नमस्कार, स्वागत छ अम्बिकेश्वरी टिभीमा। शालिग्राम बुढा सैनिकको आत्महत्या प्रकरणमा टेलिभिजन प्रस्तोता रवि लामिछाने सहित तीनजना विरुद्ध आत्महत्या दृष्टान्तको मुद्दा दर्ता भएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको सहयोगमा 10 दिन लामो अनुसन्धानपछि चितवन परेडले सहकारी वकिलको कार्यालय मार्फत आइतबार लामिछाने, युवराज कडेल र अस्मिता भनिने रुकु कार्की विरुद्ध आत्महत्या दृष्टान्तको मुद्दा दर्ता गरेको हो। आइतबार अभियुक्त अस्मिता भनिने रुकु कार्कीको बयान सकिएको छ, तर रवि र युवराज कडेलको बयान बाँकी नै रहेको छ। भोलि सोमबार बिहान 10 बजे उपस्थित गराउने गरी तिनै जनालाई प्रहरी हिरासतमा पठाइएको जिल्ला अदालत चितवनका श्रेष्ठदार रुद्रमणि गिरीले बताएका छन्। तिनै जनाको बयान सकिएपछि थुन्छेक बहस हुनेछ। मुलुकी अपराध संहिताको दफा नम्बर 185 अनुसार आत्महत्या दृष्टान्तको मुद्दामा दोषी ठहर भएमा 50,000 जरिमाना र 5 वर्षसम्म जेल वा दुवै सजाय हुन सक्ने रहेको छ। प्रहरीले लामिछाने सहित तीन जनालाई 5-5 दिनको म्याद थप गरेर अनुसन्धान गरेको थियो। त्यसै क्रममा पुडा सैनिकको मोबाइलबाट बरामद भएको भिडियो क्लिपमा छेडछाड नभएको प्रहरी प्रयोगशाला रिपोर्टले देखाएको छ। अनुसन्धानलाई सघाउन चितवन पुगेका सिआइबीका प्रहरी उपरीक्षक एसपी दीपक रेग्मीले भने, बरामद भएको भिडियोमा ट्याम्परिङ छेडछाड भएको छ छैन भन्ने परीक्षणका लागि डिजिटल फोरेन्सिक ल्याब डिएफएलमा पठाइएको थियो। ल्याबले कुनै छेडछाड नभएको रिपोर्ट दिएको थियो। रेग्मीका अनुसार भिडियो बाहेक थप प्रमाण संकलन भएको छ, जसबारे अनुसन्धान रिपोर्टमा उल्लेख गरिएको छ। अनुसन्धानका क्रममा प्रहरीले मृतक पुडा सैनी र आत्महत्या दृष्टान्तको आरोप लागेका तीनजनाको डिजिटल कनेक्सन खतलेको थियो। लामिछाने, कडेल र कार्कीको मोबाइलको कल डिटेल, रेकर्ड, लोकेसन लगायत विभिन्न विषयमा केलाएको थियो। तीनजनाको बयान पनि लिएको छ। त्यस क्रममा लामिछाने र कार्कीको बयान बाजिएको अनुसन्धान अधिकृतले बताएका छन्। रविले यसअघि आफूले अस्मितालाई नचिनेको दावी गरेका छन् भने अस्मिताले भने पुरानो चिन्जान भएको बताएकी छन्। केही दिन अघि नेपाल प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले लामिछानेलाई हिरासतमै भेटेका थिए। रवि लामिछाने विरुद्ध ठूलो संख्यामा प्रदर्शन हुँदा अब देश कतातिर मोडिँदैछ भन्ने कुरा सबैले एकपटक सोच्नु पर्ने रहन्छ। त्यसै गरी पुडा सैनिकको आत्महत्या लगत्तै लामिछाने र कडेल कार्यरत संस्था न्युज 24 टेलिभिजनले पनि अस्मितालाई पटक पटक सम्पर्क गरेको पनि देखिएको छ। टेलिभिजन प्रस्तोता लामिछाने पक्राउ गरेसँगै उनको समर्थनमा चितवनमा प्रदर्शन हुँदै आएको छ। आइतबार थुन्छेक बहस हुने अनुमानका साथै हजारौं संख्यामा मानिसहरू प्रहरी कार्यालय र भरतपुरको 24 कोठीमा भेला भएर नाराबाजी गरेका छन्। लामिछाने निर्दोष भएकाले रिहाई गर्नुपर्ने उनीहरूको माग छ। मुद्दा दर्ता भइसकेपछि अब चितवन जिल्ला अदालतले अभियुक्तहरूलाई थुन्छेक बयान लिनेछ। बयानका आधारमा उनीहरूलाई थुनामा राख्ने, धरोटी वा साधारण तारिकमा छोड्ने निर्णय हुनेछ। आत्महत्या दृष्टान्तको अभियोगमा प्रमाण सहित भएमा अभियुक्तहरूलाई 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिमाना हुने कानुनी व्यवस्था छ। गत वर्ष भदौदेखि मुल्की अपराध ऐनले आत्महत्या गर्न बाध्य पार्नेलाई सजायको व्यवस्था गरेको हो। आज चितवनको विभिन्न ठाउँमा प्रदर्शनकारी र प्रहरी बीच झडप भएको थियो। झडप हुँदा केही प्रहरी र प्रदर्शनकारीहरू घाइते भएका छन्। प्रहरीले स्थितिलाई नियन्त्रणमा लिन लाठीचार्जका साथै केही असुल ग्यास प्रहार गरेको थियो। रवि लामिछानेको समर्थनमा प्रदर्शन गर्नेहरूमा धेरै मात्रामा कलाकार र पत्रकार पनि सामेल भएका थिए। चितवनमा मात्र आन्दोलन नभई विभिन्न जिल्लाहरूमा रवि लामिछाने निर्दोष रहेको र उनलाई फसाउन लागेको दावी गरेर प्रदर्शन गर्ने गरिरहेका छन्। कार्यक्रम प्रस्तोता रवि लामिछाने र पत्रकार शालिग्राम बुढा सैनिक हत्या प्रकरणलाई लिएर विभिन्न मिडियाहरूले आआफ्नो शैलीमा हेडलाइन दिएर समाचारहरू सम्प्रेषण गरेका छन्, जसमध्ये केही समाचारहरूका फोटोहरू म तपाईँहरूमा देखाउन गइरहेको छु। हेर्नुहोस्, असली हत्यारा रवि, रवि निर्दोष। बसाइ र खानपिन कस्तो छ, हिरासतमा यस्तो गर्दैछन् रवि। छुट्दै रवि लामिछाने चितवन अदालत परिसरबाट लाइभ। भर्खरै निकिता पुगिन जिल्ला अदालत, रविलाई अदालतमा पेश गरिँदै रविलाई अझ 5 दिनको म्याद थपियो। अब यस्तो हुने, रविका वकिल यस्तो भन्छन्। शालिग्राम पुडा सैनिकको प्रेमिका पक्राउ, रवि लामिछाने प्रहरीको निगरानीमा, रविका समर्थनलाई खुसीको खबर, वकिलको खुलासा, भोलि छुट्दै रवि। यस्तो खुलासा गर्दै रवि लामिछाने बचाउ सङ्घर्ष समितिका अध्यक्षले दिए राजीनामा। रविलाई फसाएकै हो, नुवाकोटको मान्छे चितवन गएर किन मर्यो, मारे भरै मारे, यसरी गरे शालिग्रामको हत्या। आखिर के थियो त वास्तविकता, महाकाण्ड रवि लामिछाने। रविलाई फसाउनै खोजिएका यी प्रमाणहरू, होटलकै कर्मचारीले जब यसो भने, प्रश्नै प्रश्न। रवि लामिछानेको बारेमा मनै रुवाउने गीत, रविलाई माया गर्ने जतिले हेर्नै पर्ने भिडियो, चितवनबाट प्रत्यक्ष
ज्ञानेन्द्रसँग भेटेर रविले पठाए यस्तो सन्देश। तात्यो बुटोल, ताजा अपडेट, जस्ताको तस्तै। रवि लामिछाने आर्यघाट पुग्दा भयो भागा भाग। सबैको सामु हिरो भएका रविलाई अमेरिकाबाट जिरो बनाउने षड्यन्त्रको भयो पर्दाफास। रविसँग भेट भयो, रविलाई यातना। रवि लामिछानेले यस्तो भन्न मिल्छ, रवि लामिछानेलाई तीन विकल्प। हामी रविको पक्षमा यस कारण, मुखमा राम राम बगलीमा छुरा। निकिताले समेत भेट्न पाएनन् रविलाई, मलाई जेल हाल्न सक्छ। रवि लामिछानेलाई जेलमै खतरा, जेलबाटै रविले मुख खोले। रविको बारेमा यसो भनेका थिए, हाँसी हाँसी फाँसीमा चढ्न तयार छु, के हो वास्तविकता, यसो भन्छन् रवि लामिछाने। शालिग्रामलाई यसरी मर्न बाध्य बनाए रविले, रविलाई दबाउन ठुलो चलखेल, अब हामी चुप बस्दैनौँ। रवि लामिछाने ज्यूको चुनौती, यदि म हिरासतबाट निस्के भने 5 मिनटमै दोषी छैन भन्ने प्रमाणित गर्न सक्छु। पूर्व माओवादी लडाकु पनि आए, खुसीको खबर, रवि लामिछाने भोलि जेलबाट रिहा हुँदै। शालिग्राम बारे रमेश परसाईको कडा जवाब, एसएसपीसँग ज्ञानेन्द्रको सिधा कुरा, किन छोडिएन रविलाई, यसरी मिडियाहरूले विभिन्न हेडलाइन दिएर समाचार सम्प्रेषण गरेका छन्।